सुरुचि प्रेयसे पत्यो नेतरायत सुतो ध्रुवः। उत्तानपाद नाम गरेका राजाका ती दुईवटा पत्नी मध्येमा जेठी पत्नीको नाम थियो सुनीति। पछि एक दिनको कुरा हो, राजा कहीँ जाँदै थिए, जाँदा जाँदै एउटा कुनै गणिकाले परपुरुषसँग क्रीडा गर्दै गरेको देखेछन्। गणिका भन्ने थाहा छ नि हजुरहरूलाई, हैन? वेश्या। बस त्यो गणिकाले परपुरुषसँग क्रीडा गर्दै गरेको देखेछन्। अब त्यो बाहिरी आवरण यति सुन्दर सजाएर गएकी थिए उसले, राजा बस त्यही मोहमा एकदम त्यो सुन्दरतामा मोहित भएछन्। विवाह गर्ने प्रस्ताव गरे। अब महाराजलाई, चक्रवर्ती सम्राटलाई यदि कसैले विवाह गर्न पाउँछ महाराजसँग भने कसले नाइ भन्थ्यो होला र? उसले पनि सहर्षै स्वीकार गरे। एउटा शर्त राखी छ, महाराज यदि हजुरले मलाई विवाह गरेर लिएर जानुहुन्छ भने हजुरले घरकी ती जेठीलाई भगाउनु पर्छ घरबाट, म सौतामाथि जान्न। अब त्यो राजा यति मोहित भएका रहेछन्, बस उनी आफ्नै घरकी जेठी पत्नीलाई घरबाट निकाला गर्न समेत पछि परेनन्। सज्जन, जबसम्म सुनीति घरमा थिइन्, राजाको राम्रो थियो, सबै कुरा व्यवस्थित थियो, सब ठिक थियो, धर्मात्मा थिए। सुनीतिलाई निकालेर जब सुरुचिलाई भित्र्याए, अब बर्बादी हुन थाल्यो। सुनीति भनेको के हो? राम्रो नीतिमा चल्ने, शास्त्रले बताए अनुसारको कर्म गर्ने, कुल घर खानदानमा गर्नुपर्ने वास्तविक के हो त्यो कुरालाई बुझेर गर्ने, इज्जत कसरी प्राप्त हुन्छ त्यो कर्म गर्ने, उनलाई भनिन्छ सुनीति। अब सुरुचि भनेको मनोमानी बुद्धि के, जे मन लाग्यो त्यो गर्ने, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, जहाँ जान मन लाग्यो त्यहाँ जाने, जे खान मन लाग्यो त्यो खाने, जे बोल्न मन लाग्यो त्यो बोल्ने, के राम्रो हो के नराम्रो हो, कहाँ बोल्न पर्ने हो कहाँ बोल्न नपर्ने हो, कहाँ जान हुने हो कहाँ जान नहुने हो, केही कुराको हेक्का नराख्ने, उसलाई भनिन्छ सुरुचि। विवाह गरेर लिएर आए अनि जब द्वारबाट भित्र आउन थाल्दाखेरि यसरी डोर्याएर लिएर आएका थिए। राजा भित्र प्रवेश गरे अनि आऊ ल भित्र आऊ भन्दा म आउँदिन, भित्र जान्न अहिले। किन? त्यो भित्र भएकी जेठीलाई पहिला निकाल बाहिर, पछि फेरि के हो? राजाले ठिक छ, अब त्यो मोहमा त परेकै थिए, गए सुनीतिलाई बाहिर निकालिदिए। उनी अत्यन्तै पतिव्रता थिइन्, एक शब्द बोलिनन्, किन के कारणले कसरी। ठिक छ, म दरबार छोडेर बाहिर जाँदा राजालाई खुसी मिल्छ, महाराजको जीवन राम्रो बन्छ भने म गइदिन्छु। सुरुक्क गइन् बाहिर। टाढा एउटा जङ्गलको छेउमा सानो सानो कुटिया बनाएर बस्न थालिन्। संयोग के भएछ भने त्यति बेला सुनीति गर्भवती रहेछन्। बिचारा आमाहरूलाई सबैभन्दा धेरै सहारा चाहिने बेला भनेकै त्यही हुन्छ अरे के। श्रीमानको सहारा, आफन्तहरूको सहारा, माइतीको सहारा, सबैभन्दा बढी सहारा चाहिने बेलामा बिचारा एक्लै भएर बसेकी छन्। के खाने, कसरी छाक टार्ने भन्ने पनि टुङ्गो छैन। त्यो अवस्थामा अर्कैको काम गर्न जान्छन्, दास जस्तो महारानी हुन्, नचिनिकन अर्कैको काममा गएर दास जस्तो बनेर केही खानेकुरा ल्याएर छाक टार्न थालिन्। यसरी दिन बितेको थियो। समय आयो, यतातिर पनि महाराजकी कान्छी जो पत्नी थिइन् सुरुचिको गर्भबाट पनि बालकको जन्म भयो, उता सुनीतिको गर्भबाट पनि बालकको जन्म भयो। नाम राखियो ध्रुव। यताको बालकको नाम राखियो के भन्दाखेरि उत्तम भनेर नाम राखियो। बिस्तारै बिस्तारै जसो तसो गरेर सुनीतिले आफ्नो बालकलाई हुर्काउँदै गइन्। 4-5 वर्षको जब हुन थाले, 4-4.5 वर्षको, साथीहरूसँग एक दिन खेल्न गएका रहेछन्। एउटा कुनै साथीले भन्यो, ए बाबु ध्रुव, हे मित्र,
हाम्रा पिताजीहरू त बेला बेलामा आउनुहुन्छ, देश विदेशमा आउनुहुन्छ, कहिले नयाँ नयाँ कपडाहरू, वस्त्रहरू, लुगाहरू ल्याइदिनुहुन्छ, कहिले मिठाईहरू ल्याइदिनुहुन्छ। तिम्रो बाबा हुनुहुन्न क्या हो? कहिले देखेका छैनौँ हामीले। अनि अर्को कुनैले भन्यो, अलि ठुलो थियो, मजाक गर्दै, यो ध्रुव, यो त बिना बाबुको छोरो हो कि, यो बिना पिताको पुत्र हो, यसको त बाउ छैन। मजाक गर्न थाल्यो। बालकलाई बडा दुःख लाग्यो, साँच्चै कि म बिना पिताको पुत्र हुँ र? दौडिँदै गए आमाको पासमा। आमा हेर्नुहोस् न, आज मलाई मेरा साथीहरूले यस्तो भनेका छन् के मेरो बाबा हुनुहुन्न र? अब कसरी भन्नु बाबा हुनुहुन्छ, महाराजका पुत्र, तिमी राजकुमार हौ भनेर? यस्तो छ स्थिति, जङ्गलमा बास छ, कुटियामा बास छ, पिता छैनन् भनौँ भने कसरी भनौँ, छन् भनौँ भने कसरी भनौँ? अहिलेसम्म त सुनीतिले यो कुरालाई गोप्य लुकाएर राखेकी थिइन्। अब जब बालकले यसरी आएर सोधे, उनले लुकाउन सकिनन्। भन्छन्, बाबु तिमी सामान्य पिताका पुत्र होइनौ बाबु, तिमी यसै देशका चक्रवर्ती सम्राट महाराज उत्तानपादका पुत्र, ज्येष्ठ पुत्र हो। ध्रुव अत्यन्तै प्रसन्न भयो। ओहो, मेरो पिताजी महाराज हुनुहुन्छ, म राजकुमार हुँ, अनि आमा हजुर महारानी हुनुहुन्छ, अनि हजुर किन यस्तो जङ्गलमा आएर हामी बसेका छौँ? आमा हजुरले कहिल्यै पेटभरि खानु भएको छैन, यति दुःख गर्नुहुन्छ, यति कष्टसँग हामी दिन बिताएका छौँ। म महाराज उत्तानपादको पुत्र हुँ, मैले जानेको छु। ठिक छ, जे होस्, अब ती मेरा साथीहरूलाई मैले जानेको छु, मलाई बिना बाउको छोरो भन्ने। ए हरि, आयो यहाँ रामु, यता आओ, म अब मेरो पिताजीसँग तिमीहरूलाई चिनाउँछु, मेरो पिताजीसँग परिचय गराउँछु। बडा खुसी हुँदै, बडा प्रसन्न हुँदै, उमङ्गको साथमा सब आफ्ना साथीहरूलाई बटुलेर लिएर गए दरबारमा। गए, टाढा महाराज यसरी बस्नु भएको थियो आसनमा। परैबाट सर्लक्क लम्पसार परेर साष्टाङ्ग दण्डवत गरे। संस्कार त्यो सुनीतिले दिएकी थिइन् आफ्नो छोरालाई। आफूभन्दा ज्येष्ठ ठुलो व्यक्तिलाई देख्यो भने प्रणाम गर्नुपर्छ, माता पितालाई ढोक गर्नुपर्छ, प्रणाम गर्नुपर्छ, आधार गर्नुपर्छ, सत्कार गर्नुपर्छ। पितालाई देख्ने बित्तिकै लम्बसार भएर प्रणाम गरे। अनि उठेर सबैलाई देखाउँदै भन्छन्, मेरो पिताजीलाई देख्यौ, बडा प्रसन्न छ। त्यति बेला महाराजको काखमा कान्छी आमाको छोरो उत्तम बसेको रहेछ। अब एउटा त्यो 4 वर्षको बालक आफ्नो भाइ काखमा बसेको देख्दा उनलाई पनि पिताजीको पहिलो पटक पिताको दर्शन भएको छ। भाइ काखमा बसेको देख्दा ध्रुवलाई पनि गएर काखमा झ्याप्पै गएर बसौँ लागेछ। दौडिँदै झम्टिन गएका थिए पिताजी भन्दै गएर काखमा बस्न थालेका थिए। उताबाट कान्छी आमाले देखेकी रहेछन् सुरुचिले, आएर दौडिँदै आएर च्याप्पै चुल्टो समातिन्, घुमाएर 3 भर्ल्याङ उता लडाउँदै भन्छन्, ए दुष्ट बालक, तैले महाराजको काखमा आएर बस्ने तैले यत्रो दुस्साहस कहाँबाट गरिस्? त एउटा अभागिनीको गर्भबाट जन्म लिएर आएको होस्। तेरी आमा नराम्री भएर, तेरी आमा अगतिली भएर, तेरी आमालाई हटाएर तेरो महाराजले मलाई लिएर आउनु भएको हो यहाँ। यदि त साँच्चीकै पिताको गर्भमा, पिताको काखमा बस्ने तैले यदि इच्छा लिन्छस् भने जा, भगवानको तपस्या गर पहिला। तसँग भगवान प्रसन्न हुनुहुन्छ, अनि त्यो भगवानसँग वरदान माग्नु। मैले सुरुचिको गर्भबाट जन्म लिन सकूँ भनेर त मेरो गर्भबाट जन्म लिएर आउँछस्, अनि बल्ल तैले पिताको काख पाउँछस्। होइन भने तेरो यो मनोरथ दुर्लभ छ। तपसा राध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वां साधयात्मानं यदीक्षसि नृपाशनम्। आज सौतेनी आमाको कठोर यो वचन ध्रुवलाई तीर जस्तै बिजो हृदयमा।
हृदय छिया छिया भयो। तै पनि बाटो हेरिरहे पर सानो बालक लडेको छ, गुक्क गुक्क रोइरहेको छ। ध्रुवको मनमा छ सौतेनी आमाले त गाली गरिन्, हप्काइन्, पिटिन्, कुटिन्, बाक रूपी बाण जस्ता ती वचनले प्रहार गरिन्। आखिर पिताजी त हुनुहुन्छ नि मेरो, पिताजी आउनुहुन्छ, मलाई उठाउनुहुन्छ। ती आमा सौतेनी आमालाई गाली गर्नुहुन्छ, हप्काउनुहुन्छ, कराउनुहुन्छ। आस लागेको थियो त सानो बालकलाई, पर लडेको छ। धेरै बेरसम्म ध्रुवले बाटो हेरिरहे। अब मेरो यो आँसुलाई, मेरो यो दुःखलाई बुझ्नेवाला सायद कोही रहेनछ भन्ने आज लाग्यो। जब राजा केही बोलेनन्, देखेको नदेखे गरे। यति दासता स्वीकार गरेका थिए कान्छी रानीको। केही पनि बोलेनन्, राजा मौन भई गए। ध्रुव रुँदै आमासँग उठी गए। अब म यहाँ रोएर बसेर काम छैन। मेरो दुःख, मेरो मर्मलाई बुझ्नेवाला कोही रहेनछ यहाँ। कत्रो आश बोकेर आएको थिएँ, साथीहरूलाई कति उमङ्गको साथमा लिएर आएको थिएँ। सब पानीमा मेरो सब बर्बाद भयो। बडा दुखी हुँदै ध्रुव फर्किन्छन् त्यहाँबाट। अब कसैले यो कुरालाई लगेर सुरु नीतिलाई बताइसकेका रहेछन्, सुनाइदिइसकेका रहेछन्। आज तिम्रो बाबुलाई सौतेनीले यसरी हानिन्, कुटिन्, अब यहाँ भन्ने नभन्ने अनेक कुराहरू भनिन्। साह्रै दुखी भएको छ ध्रुव। बिचरा ती सुनिति भित्र गइन्। अब त्यो आँसु कसलाई देखाउने, कोही छैन त्यहाँ सहारा। भित्र गइन्, झाडढुका बन्द गरेर डाँको छोडेर छाती पिटेर हात दैव गर्दै रुन थालिन्। त्यो आँसु बुझ्नेवाला कोही थिएन सुनितिको। बिस्तारै जब रुँदै थिइन् परबाट गुक्क गुक्क गर्दै त्यो बालक आएको देखेपछि सारा आँसु पुसेर, किनभने सानो बालक आउँदैछ, म त्यसरी रोएँ त्यो बालकको अगाडि भने उसलाई असर पर्न सक्छ, झन आत्तिन सक्छ। त्यो हृदयमा पत्थर राखेर आफूलाई सम्झाउँदै, केही थाहा नभए जस्तो गर्दै बाहिर आउँदै भन्छन्, बाबु ए ध्रुव, के भयो बाबु? तिमीलाई कहीँ लड्यो, कहीँ ठेस लाग्यो, तिमीलाई काँडा गड्यो बाबु? यहाँ आऊ त कान्छु, के भयो आऊ भन्दै जब काखमा लिनुहुन्छ ध्रुवले डाँको छोडेर अब त यसरी रुन थाले। वहाँ त त्यो भाव बुझ्ने, त्यो मर्म बुझ्ने कोही थिएन। हाम्रा बालबच्चाहरू पनि कहिले कहिले स्कुल जाँदाखेरि सरहरूले, म्यामहरूले पिट्नुभयो भने उहाँबाट रुँदैनन्। घरमा आएर आमालाई भन्दाखेरि ए आज मलाई यसरी पिट्नुभयो, कुट्नुभयो भनेर रुन्छन् के। ध्रुव पनि आएर रुँदै भन्न थालिन्, आमा बाहिर लागेको चोट भएको भए त मलम पट्टी हजुरले गरिदिनुहुन्थ्यो आमा, सन्चो हुन्थ्यो। तर मलाई त हृदयमा लागेको छ चोट। त्यो बाँडी रूपी, वचन रूपी बाणले मेरो हृदय छिया छिया भएको छ। मेरी कान्छी आमाले, आज सौतेनी आमाले कुट्नुभयो, पिट्नुभयो, लछार पछार पार्नुभयो। त्यति मात्रै होइन आमा, उहाँले त हजुरलाई पनि चाहिँदो नचाहिँदो भन्नुभयो। हजुर अभागिनी आमा अरे, हजुर त दासी अरे, उनको नोकर्नी जस्ती अरे। हजुर राम्री नभएर मेरो पिताजीले उनलाई विवाह गरेर लिएर आएका अरे। हजुर गतिली नभएर ती राजाले मेरो पिताजीले उनलाई लिएर आएका अरे। के हो के भनिन आमा, मैले त्यो वचन रूपी बाणलाई सहन सकिनँ। बाहिर देखिने चोट भएको भए त सन्चो हुन्थ्यो, ठिकै। अरू जेसुकै होस्, मैले हजुरलाई कसैले नराम्रो भन्छ, अभागिनी भन्छ, कहिल्यै पनि मैले यो सहन सक्दिनँ आमा, मैले कहिल्यै सहन सक्दिनँ। सुनितिलाई मन त लागेको थियो त्यो बालकसँग सँगसँगै छाती पिटेर रोऊँ, तर आफू पनि रोयो भने त्यो बालकलाई कसले सम्झाउँछ? आफूले आफैलाई सम्झाउँदै भन्छन्, बाबु हेर, हामीले
कहिल्यै पनि कसैको पनि अमङ्गल सोच्नु हुँदैन। जसले जसको लागि जस्तो सोचाइ राख्छ उसलाई त्यस्तै बनाइदिनुहुन्छ भगवानले। चाहे अरूले जेसुकै सोचुन्, हामीले कसैको अमङ्गल नराम्रो सोच्नु हुँदैन। मा मङ्गलम तात परे सुमं स्था हुङ्क्ते जनो यत् परदुःखदस्ता। कसैको अमङ्गल सोच्नु हुँदैन। ठिकै, फेरि अर्को कुरा, तिम्रो कान्छी आमाले ठिकै पनि त भनेकी छन्। मैले त मलाई उनले अभागिनी भनेकी रहेछन्, दुर्भागिनी भनेकी रहेछन्, ठिकै त भनेकी छन् बाबु। मैले आफूलाई कहिले भाग्यमानी सौभाग्यवती ठानेकी छु र। म यदि सौभाग्यवती भएको भए जङ्गलको बास हुन्थ्यो र बाबु। तिम्रो पिताजीले मलाई दरबारबाट बाहिर निकाल्थे र बाबु। म त अभागिनी त हुँ। उनले ठिक भनेकी छन्। हेर त, तिमी 4 वर्ष 4.5 वर्षका भइसक्यौ, अहिलेसम्म मैले त तिम्रो पिताको परिचय गराउन सकेकी थिइनँ। तिम्रो कान्छी आमाले त परम पिताको परिचय गराएकी छन्। भगवानको भजन नै गर्न त पठाएकी रहेछन्। के नराम्रो भनेकी छन् र? हो, भजन गर्नुपर्छ, एकदम ठिक भनेकी छन् कान्छी आमाले। अनि सुरुचि पनि त तिम्री आमा नै हुन्। आमाको एउटा अधिकार पनि हुन्छ आफ्नो बालकहरूलाई कुट्ने, पिट्ने, माया गर्ने। यी सानो कुरालाई तिमीले त्यस्तै मनमा राख्नु हुँदैन बाबु। भजन गर्न भनेकी रहेछन्, राम्रो कुरा हो। यदि तिमीले भजन गर्यौ भने, यदि तिमी भक्त बन्यौ भने, यदि तिमी साधक बन्यौ भने मेरो गर्व पनि सार्थक बन्छ बाबु। राम्रो कुरा हो। आज ध्रुवले रुँदै रुँदै भन्छन्, आमा हजुरले पनि मलाई भजन गर्न जङ्गलै जा भन्नुभएको हो। म जान्छु, ठिक छ। मलाई घरमा बस्न त क्षणभर पनि मन छैन। त्यो वचन रूपी बाणीले मलाई पोलिरहेको छ। हजुरले पनि भन्नुहुन्छ भने म जान्छु जङ्गलमा, भजन गर्छु, प्रभुलाई परमात्मालाई प्राप्त गर्छु। सुनीतिले भन्छन्, बाबु भजन त गर्नुपर्छ, तर अहिले बेला भएको छैन। तिमी सानै छौ। जङ्गलमा त ठुला ठुला हिंसक प्राणीहरू आउँछन्, बाघ भालु आदि इत्यादि। तिमी सानै छौ। भोक लाग्दा कसले खाना दिन्छ? यहाँ त मैले बाबु आऊ भनेर खुवाउँछु प्रेमले। वहाँ तिमीलाई कसले खाना दिन्छ? कसले सबै त्यो जङ्गलमा तिम्रो हेरचाह कसले गर्छ? भगवानको तपस्या भजन पक्कै गर्नुपर्छ, तर अहिले होइन। बस तिमी अलिक ठुलो भएपछि। ध्रुवलाई लाग्यो आमाले यत्तिकै जान दिनेवाला हुनुहुन्न। यत्तिकै गर्दा गर्दा दिन बित्यो, रात्रिको समय आयो, आराम गर्ने बेला भयो। सुनीति माता सुत्नु हो, निदाउनु हो। ध्रुवलाई मनले मानेन त्यहाँ बस्न। बसौँ कसरी बसौँ? त्यो कान्छी आमाको बाणी रूपी त्यो वचनले हृदय विदृढ भएको छ, छिया छिया भएको छ, सब छेद विच्छेद भएको छ, मुटु जलिरहेको छ, छाती पोलिरहेको छ। कसरी बसौँ? 1 मिनेट त्यो घरमा बस्न इच्छा छैन। कहिले तपस्या गरौँ, कहिले भगवानलाई प्राप्त गरौँ, कहिले ती आमासँग बदला लिउँ, कहिले मेरी आमालाई भाग्यमानी आमा भनेर चिनाउँ समाजमा। बस त्यो मनमा पोलिरहेको छ। रात्रिको समयमा माता निदाउनु भएको छ। ध्रुव उठेर धेरै बेरसम्म माताको मुखारविन्दको दर्शन गर्छन्। मनै मन भन्छन्, आमा नजा भन्दै हुनुहुन्थ्यो, तर म एकछिन पनि टिक्नै सकिनँ आमा घरमा, मलाई माफ गर्नुहोला। बुढेसकालको सहारा छ भनेर ढुक्क हुनुभएको थियो आमा, तर म आउँछु एक दिन, पक्कै पनि भगवानलाई प्राप्त गरेर आउँछु। यदि म फर्केर आएँ भने भगवानलाई साथमै लिएर आउँछु। यदि म फर्केर आउन सकिनँ भने, एउटा बुढेसकालको सहारा एउटा छोरो थियो, भगवानकै पासमा गयो, भगवानकै भयो भन्ने सम्झिनु होला आमा। तर म घरमा अहिले बस्न सकिनँ, म जान्छु। आमाको 3 पटकसम्म परिक्रमा गरे। टपक्कै पाउमा
प्रणाम गर्दै भन्छन्, आमा ती कान्छी आमाले हजुरलाई अभागिनी भनेकी छन्, दुर्भागिनी भनेकी छन्। हजुरले मलाई यो आशीर्वाद दिनुहोला, हजुर अभागिनी आमा होइन, संसारकै सबैभन्दा भाग्यमानी आमा मैले बनाएर देखाउँछु, त्यो आशीर्वाद हजुरले मलाई दिनुहोला। बस म भगवानलाई प्राप्त गर्छु, हजुरलाई संसारको अभागिनी होइन भाग्यमानी आमा बनाउँछु मैले। कल्पना गरौँ भक्तजन, 4.5 वर्षको बालक, हाम्रा पनि छोराछोरी छन् होला, कस्तो थियो होला त्यो स्थिति। प्रणाम गर्दै आमालाई हेर्दै भन्छन्, यदि फर्केर आउन सके भने त ठिकै छ आमा, यदि फर्केर आउन सकिन भने हजुरको त्यो दुधको भाडा, मलाई यो ऋण मैले कसरी तिर्ने होला। आमा तिम्रो दुधको भारा के गरे तिरौला, भोकै प्यासै बसे हुर्कायो आमा, त्यो ऋण कसो गरे तिरौला। जङ्गलमा ठुला ठुला हिंस्रक प्राणीहरू रहेछन्, यदि फर्केर आउन सके भने त ठिक छ आमा, पछि बुढेसकालमा सेवा गरौँला। आउन सकिन भने मलाई हजुरको त्यो ऋणले डुबाउने भयो आमा, कसरी तिर्ने हजुरको त्यो भाडा, त्यो ऋण। धेरै बेरसम्म चिन्तन गरिरहन्छन्। त्यसपछि भगवान ध्रुवले परिक्रमा गर्दै आमालाई प्रार्थना गर्दै गर्दै त्यो सानो बालकले आज घर छोडेर निस्क्यो। पानी परिरहेको छ, अन्धकार रात्रि छ, गडाङ गुडुङ बेग गर्जिरहेका छन्, जङ्गलको मार्ग छ। भगवानलाई चिन्तन गर्दै गर्दै त्यो बालक अगाडि बढ्यो। यदि कोही भक्त भगवानलाई प्राप्त गर्छु भन्ने उद्देश्यले भक्तिको मार्गमा लाग्छ भने भगवानले वचन दिनुभएको छ, अरे भक्त तू चल पग 1 मैं चलूं पग 60। त मेरो मार्गमा आउनको लागि तैँले 1 कदम अगाडि बढाएर त हेर, तँलाई अपनाउनको लागि म 60 के 100 हजारौं कदम अगाडि आएर तँलाई अपनाइन, तँलाई आफ्नो बनाइन भने अनि भन्नु। आज भगवानको मनले मानेन। त्यो भयङ्कर त्यस्तो दृश्य, अन्धकार रात्रि, पानी परिरहेको छ, ठुला ठुला हिंस्रक प्राणीहरूले गर्जना गरिरहेका छन्, कुनै भय छैन मनमा, एक दृढ निश्चय भएर प्रभुलाई प्राप्त गर्छु भनेर त्यो बालक टुकुन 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 हिँडेको छ। त्यो तोते बोली पनि राम्रोसँग फुटेको छैन। तुरुन्तै भगवानले नारदलाई आज्ञा दिनुभयो, नारद यस्तो सानो बालक मलाई प्राप्त गर्छु भन्दै आउँदैछ, त्यसलाई ज्ञान दिनु। ध्रुव अगाडि बढ्दै थिए, नारदसँग भेट भयो। यदि भगवानले एउटा कुरा ध्यानले बुझौँ, यदि भगवानले आफू समक्ष यदि आफ्नो बनाउन चाहनु भएको छ भने सिधै डाइरेक्ट अपनाउनुहुन्न अरे के, सबैभन्दा पहिला गुरुसँग मिलाउनुहुन्छ अनि गुरुको माध्यमबाट प्रभुले बल्ल आफूसम्म तान्नुहुन्छ। आज त्यो बालकलाई गुरुको रूपमा नारदजी पठाइदिनु हो। अन्धकार रात्रि छ, बालक एक स्वरमा अगाडि बढेको छ। नारदजी यताबाट टुप्लुक्क आइपुग्नु हो, सोध्नु हो, बाबु को हौ तिमी? यस्तो अन्धकार रात्रिमा तिमी कहाँ हिँडेका छौ बाबु? हेर त यत्रा सिंहहरूले गर्जना गरेका छन्, तिमीलाई अहिले भेटे भने एक छाक एक घाँस पनि बनाउँदैनन्, एक घाँसमा पनि तिमी पुग्दैनौ, कहाँ हिँडेका छौ? त्यो बालकले भन्छ, ऋषिवर म सुनीति नन्दन ध्रुव हुँ, म भगवानलाई खोज्न हिँडेको। बाबु जङ्गलमा पनि कहिले भगवान भेटिन्छ, अनि किन तिमी यसरी हिँडेका छौ भन्दा सारा वृत्तान्त मेरी कान्छी आमाले यस्तो गर्नुभयो, हेला गर्नुभयो, भगवानको तपस्या गरेर आइज, मेरो कोखमा जन्म लिग, अनि पिताजीको काख पाउँछस्, अनेक अनेक वज्ररूपी वाणी प्रहार गर्नुभयो। त्यो कुट वाणी मेरो हृदयमा बल्झिरहेको छ अझै पनि। बाबु तिमी यस्तो सानो बालक, साना साना बालकहरूले पनि यस्ता यस्ता कुराहरू सोचेर घर छोडेर हिँड्नुहुन्छ र? अनि जङ्गलमा पनि कहिले भगवान भेटिन्छ? जङ्गलमा त बाघ भालु हिंस्रक प्राणीहरू भेटिन्छन्। फर्क बाबु, जानु हुँदैन। अनि तिमीलाई पिताजीको काख चाहिएको रहेछ, काख मैले दिलाइदिन्छु, फर्क। ऋषिवर हजुर को हुनुहुन्छ मलाई फर्काउनको लागि आउने?
बाबु म नारद हुँ। होइन ऋषिवर हजुर, नारद कदापि हुन सक्नुहुन्न। मेरी आमाले भन्नुभएको जसको जीवनमा नारद प्राप्ति हुन्छ, नारदलाई जसले भेटाउन सक्छ, नारदले त भगवानसम्म पुर्याउने काम गर्छन्। हजुरले त म भगवानलाई खोज्न हिँड्दाखेरि झन् विक्षेप गरिरहनु भएको छ, रोक्ने काम गर्नुभएको छ। हजुर नारद हुन सक्नुहुन्न कदापि। र हजुरले दिएको उपदेश एकदम राम्रो छ, मैले बुझेँ। तर यो सौतेनी आमाको वज्ररूपी बाणले छेद विच्छेद भएको यो हृदयमा हजुरको त्यो पवित्र उपदेश टिक्न सक्दैन गुरुवर। मलाई फर्किने होइन, मलाई भगवानलाई प्राप्त गर्ने, अगाडि बढ्ने मार्ग प्रदर्शन गर्नुहोस्। नारदलाई लाग्यो बालक पास भएको छ परीक्षाबाट, अत्यन्त दृढ निश्चय छ, पक्कै पनि उसले भगवानलाई प्राप्त गर्न सक्छ। गदगद हुनुभयो नारद बाबु, तिमीलाई धन्य छ, म पक्कै पनि तिमीलाई सुन्दर मन्त्र दिन्छु, बस यो मन्त्रको जप गर्नु, बस यो मन्त्र जप गर्यौ भने पक्कै पनि तिमीलाई भगवानको कृपा छिटै पनि हुन्छ भनेर बडा सुन्दर मन्त्र दिनुहुन्छ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यसरी कानमा गएर यो मन्त्र फुकिदिनुभयो, यो मन्त्र दिनुभयो। ध्रुव अगाडि बढ्न के लागेका थिए, राजालाई थाहा भयो, ओहो छोरो मेरो कारणले साह्रै दुखी भएर घरै छोडेर गयो अरे भन्ने थाहा भयो। तुरुन्तै आफ्ना सैनिकहरूलाई राजाले पठाए, जाओ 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 त्यो बालकलाई फर्काएर लिएर आओ, त्यो मेरो काख नपाएर दुखी भएको छ, गएर भनिदेऊ राजाले काखमा राख्नुहुन्छ अरे पिताजीले, यसरी दुखी भएर जङ्गलमा जान हुँदैन, फर्काएर लिएर आओ। सैनिकहरू दौडिँदै गए, ध्रुव गएको जङ्गलको मार्गमा ध्रुवलाई भेटे। अगाडिबाट बाटो छेकेर भन्छन्, हे बालक, हे राजकुमार, हिँड्नुहोस्, हजुरको पिताजीले बोलाउनु भएको छ, हजुरलाई अब कहिल्यै हेला गर्नुहुन्न अरे, काखमा राख्नुहुन्छ अरे। ध्रुवले मानेनन्, आफ्नो बाटो अगाडि बढे। ध्रुव फेरि पनि फर्केनन् भन्ने कुरा बुझेर फेरि अरू सैनिकहरूलाई राजाले पठाए। गएर फेरि दौडिँदै आएर सैनिकले भन्छन्, हे ध्रुव, हे बालक, हे राजकुमार, हजुर फर्किनुहोस्, काख मात्रै होइन, हजुरको पिताजीले आधा राज्य नै हजुरलाई दिनुहुन्छ अरे। तर यो बाल्य अवस्थामा यसरी घर छोडेर जङ्गलमा जाने दुस्साहस नगर्नुहोस्, प्रयास नगर्नुहोस्। ध्रुवले यसरी सैनिकहरूतिर फर्किँदै हेर्दै भन्छन्, कसले पठाएको हजुरहरूलाई? पिताजीले हो, पिताजीले पठाउनु भएको, पक्का पिताजीले पठाउनु भएको हो। आधा राज्य दिनुहुन्छ अरे? आधा राज्य नै दिनुहुन्छ अरे। अब त ध्रुवको मनमा झन् दृढ निश्चय भयो, म भगवानलाई खोज्न हिँड्दै मात्रै छु, अहिले तपस्या गर्न सुरु पनि गरेको छैन, बल्ल जाँदैछु। बाटोमा जाँदै गर्दा त आधा राज्य त्यति हेला गर्ने बाउ, त्यति हेला गर्ने ती आमा, म जाँदैछु भगवानको मार्गमा भन्ने बुझेर आधा राज्य दिइसक्नुभयो। यदि भगवानलाई प्राप्त गर्न सके भने झन् के प्राप्त हुन नसक्ने के नै रहन्छ होला र। मैले भगवानलाई प्राप्त नगरिकन म फर्किन्न अरे ध्रुव, तिम्रो छोरो आउँदैन अरे भनिदेऊ गएर, म फर्किन्न। अब ध्रुव अगाडि बढे, जमुनाको किनारमा त्यो मधुवनमा गएर बडा सुन्दर तरिकाले त्यो मन्त्रलाई जप गर्न थाले। गएर सबैभन्दा पहिलो महिनामा केही पनि अन्न अनाजहरू केही नखाइकन 3 दिनमा एक पटक उठ्ने, बयर आदि जो फलेका फलहरू खाने, अनि त्यसपछि आनन्दले बसेर भगवानको तपस्या गर्ने। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदराशनः। 3 दिनमा एक पटक उठ्ने, त्यसपछि त्यो पाकेका फलहरू, फलेका फलहरू खाने, पेटभरि फल खाने, अनि फेरि बसेर जमुनाजीको पानी पिउने टन्न, अनि बसेर तपस्या गर्ने। 1 महिना त्यसरी बित्यो। मनै मन ओम नमो भगवते वासुदेवाय चलिरहेको छ निरन्तर। दोस्रो महिना लाग्यो, अब त फल खान छोडिदिए ध्रुवले। अझै कठोर बन्दै गयो तपस्या, अझै दृढ सङ्कल्प बढ्दै गयो।
सुकेका पातहरू, झरेका पातहरू, आफै झरेका पातहरू टिपेर लिएर आउने, त्यही पात खाने अनि जमुनाजीको पानी पिउने अनि 6 दिनमा एकपटक उठ्ने। त्यसरी तपस्या गरे। जब तेस्रो महिना लाग्यो, अब त्यो पात दुबो घाँसहरू खाने गरेका थिए त्यो पनि छोडिदिए। अब त बस 9 दिनमा एकपटक उठ्ने, जाने जमुनाजीमा गएर स्नान गर्ने, गएर यसरी अन्जुलीभरि पानी लिने, टन्न पेटभरि जमुनाजीको त्यो निर्मल जल पिउने अनि त्यसपछि फेरि गएर ओम नमो भगवते वासुदेवाय निरन्तर 9 दिनसम्म। त्यसरी तेस्रो महिना बित्यो। अब चौथो महिना लाग्यो। अब त त्यो जल पिउने गरेका थिए, त्यो जल पिउन पनि छोडिदिए। बस अझै म भगवानलाई प्राप्त गर्नु छ, मैले अझै कठोर तपस्या गर्छु, त्यो जल पिउन पनि छोडिदिए। 12 दिनमा एकपटक श्वास लिने, टन्न लामो श्वास लिने, सास लिने अनि त्यो श्वासलाई आफू भित्रै बन्द गरेर राख्ने अनि भित्रभित्रै मनै चिन्तन गर्ने, भगवानको तपस्या गर्ने, प्रभुको रूपको ओम नमो भगवते वासुदेवाय मन्त्रलाई मनै मन जप्ने। 12 दिनमा एकपटक मात्रै श्वास लिने गरे। यसरी चौथो महिना बित्यो। 5औं महिना लाग्यो। अब त ध्रुवलाई लाग्न थाल्यो, खोइ भगवान अझै प्रकट हुनु भएन, कसरी कहिले आउनुहुँदो रहेछ, के बच्चाहरूलाई भगवानले कृपा गर्नुहुन्न र बालकहरूको लागि होइन र भगवान कहिले आउनुहुन्छ मेरो प्रभु, कहिले आएर दर्शन दिनुहुन्छ? यदि आउनुहुन्न भने अब म प्राणै त्यागिदिन्छु। अब म के काम यदि भगवानलाई प्राप्त गर्न सकिनँ भने? त्यो लिँदै गरेको सास लिन पनि छोडिदिए, बन्द गरिदिए। 5औं महिनामा सारा पृथ्वी डगमगाउन थाल्यो। स्वर्गका देवताहरूको श्वास प्रश्वास बन्द भयो, वायु चल्न बन्द भयो, संसारमा सब हाहाकार भयो। बस देवताहरू भगवानको शरणमा जान थाले, हे प्रभु के भयो, यो के भयो? हाम्रो श्वास प्रश्वास बन्द हुन थालेको छ। भगवानले ध्यान दृष्टिले हेर्नुभयो। सानो 4-5 वर्षको बालकले मलाई पुकारिरहेको छ, श्वास बन्द गरेर मलाई पुकारिरहेको छ। देवता हो नात्य। म अब त्यो बालकलाई दर्शन गर्नको लागि म जान्छु। आज भगवान ध्रुव त्यहाँबाट भगवान खोज्दै कहीँ जानु परेन, भक्तलाई खोज्दै भगवान त्यहाँ आइपुग्नु हो। आएर भगवान अगाडि उभिनु भएको छ। ध्रुव यसरी बसेर ओम नमो भगवते वासुदेवाय, नेत्र बन्द छन्। अगाडि भगवान आएर मुस्कुराउँदै हेर्नु भएको छ, आँखा खोलेर हेर्दैनन्। धेरै बेर भयो भगवानले दर्शन गरिरहनु भएको छ त सानो बालकलाई। जब आँखा खुलेन त्यो बालकको, प्रभुले ध्रुवले जुन स्वरूप आफ्नो हृदयमा सजाएर ध्यान गरेका थिए, त्यो स्वरूपलाई क्षणभरका लागि अन्तर्ध्यान गराइदिनु हो। जब त्यो ध्रुवको हृदयबाट त्यो स्वरूप अन्तर्ध्यान भयो, अत्यन्तै छटपटाउँदै आत्तिँदै, ओहो भगवान मेरो प्रभु, मैले हृदयमा जुन हरिलाई सजाएको थिएँ कहाँ जानु हो प्रभु भन्दै यसरी छटपटाउँदै नेत्र खोल्दा त जुन रूप हृदयभित्र सजाएका थिए, सशङ्ख चक्रम सक्रीट कुण्डलम शपीत वस्त्रम सरशीर्षणम, त्यो स्वरूपलाई प्रत्यक्ष बाहिर देख्छन् आज ध्रुवले। गद गद भए प्रार्थना गर्न खोज्छन्, स्तुति विन्ती गर्न खोज्छन्, अनन्त प्रार्थना श्लोकहरू गाउन खोज्छन्। बिचरा त्यो बालकलाई कहाँबाट केही पढेको थिएन, कहाँबाट आउने ती श्लोकहरू, कहाँबाट आउने ती स्तुतिहरू, मोक जस्तै भए। गुरु भेटिनु हो नारदजी, यो मन्त्र जप भगवान भेटिनुहुन्छ त भनिदिनु हो, तर भगवानलाई भेटेपछि के गर्ने भन्नु भएन नारदले पनि। बिचरा त्यो बालकलाई केही थाहा छैन। प्रभुले बुझ्नुभयो, यो सानो बालकले मेरो स्तुति गर्न खोजिरहेको छ, प्रार्थना गर्न खोजेको छ, यसलाई केही पनि आएन भनेर त्यो आफ्नो पाञ्चजन्य शङ्ख लएर गालामा यसरी लएर स्पर्श गरिदिनु हो। स्पर्श बालम कृपया कपोले। अब त ध्रुवजीलाई सारा वेद वेदान्त उपनिषदहरू, सारा पुराणहरू सब याद हुन थाले। बडा सुन्दर प्रार्थना गर्न थाले। योऽन्तः प्रवेश्य मम वाचमिमां प्रसूक्तं सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्नः अन्यस्य हस्तचरण सर्वणत्वगादिन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। यसरी बडा सुन्दर ध्रुवले आज तपस्या गर्छन्।
जुन मन्त्र जपेर 5 वर्षका ध्रुवले भगवानलाई प्राप्त गरे, आउनुहोस् त्यो मन्त्र हामी पनि सबैजना मिलेर प्रेम भावसँग भगवानमा समर्पित भएर जपौँ। के थाहा भगवानले हामीलाई पनि कुनै दिन त्यसरी नै दर्शन दिनुहुन्छ कि। सबैजना मिलेर प्रेम भावसँग त्यो मन्त्रलाई सबैले जप गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज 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 वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि बोल। नारदले धुन बनाई यही मंत्र दिए। नारदले धुर बनाई यही मंत्र दिए। नारदले धुन बनाई यही मंत्र दिए। नारदले धुर बनाई यही मंत्र दिए। यही मंत्र दिए भज यही मंत्र दिए। यही मंत्र दिए भज यही मंत्र दिए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरि बोल। भक्तवत्सल भगवान को। सुखदेव स्वामीले भागवत सुनाए। सुखदेव स्वामी ने यो भागवत सुनाए। सुखदेव स्वामीले भागवत सुनाए। सुखदेव स्वामी ने यो भागवत सुनाए। परीक्षित महाराजले यही ज्ञान पाए। ओ परीक्षित महाराज ने यही ज्ञान ये ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज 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 वासुदेवाय। हरि बोल। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। बोलिए भक्तवत्सल भगवान को जय।